अब उसो कसैले तपाईँलाई युके सिजनल भिजा कोरियन सिजनल भिजामा चाहिँ पठाउँछु भन्यो भने तपाईँले विश्वास नगर्नु होला, पैसा नदिनु होला है। धेरै मान्छेहरू चाहिँ अरूले पठाइदिन्छु यस्तो यस्तो हुन्छ भनेको भरमा पैसा दिने गर्छ, विश्वास गर्ने गर्छ, त्यही भएर धेरै ठगीमा पर्छ। त्यही भएर धेरै त नभनौँ 3 जना नेपाली कोरिया उडेको विराटनगरमा पनि झरेको छ है। यस्तो चाहिँ नहोस्, यो भिडियो मार्फत म सबैलाई भन्न चाहन्छु। ल अब चाहिँ युके क्यानाडा कोरिया सिजनल भिजामा हामी चाहिँ एकदमै मजासँगले जान पाउने भएका छौँ। र यो चाहिँ कस्तो छ भन्दाखेरि युके कोरिया क्यानाडा सिजनल भिजा चाहिँ पहिला चाहिँ अवैध रूपमा हामी जान्थ्यौँ होइन। अवैध रूपमा जान्थ्यौँ भने अब चाहिँ हामी सरकारी तवरबाट नै मजाले जान सक्नेछौँ र यो नियम चाहिँ अब आउँदैछ है त, आउने भएको छ। र अहिले चाहिँ युके सिजनल भिजा कोरियन सिजनल भिजा होइन, यो क्यानाडा सिजनल भिजाहरू बन्द भइसकेको छ होइन, बन्द भइसकेको छ। नेपालीलाई नलाने भनिसक्यो युकेले होइन। नेपालीहरूले धेरै फटाइ गरे, के गरे होइन, पैसा ठगे, त्यहाँदेखि भनेको नेपालीलाई नलाने भनिसक्यो है। युकेमा अब कोरिया त पहिला नि बन्द भइसकेको थियो, तर पनि लाने कुरा हुँदै थियो होइन, त्यसमा पनि सरकारले रोकिदियो। अनि युकेले पनि अब लास्टमा के गर्यो भन्दा युकेले मात्रै लगिरहेको थियो होइन, युकेले पनि लास्टमा बन्द गरिदियो। युकेले पनि बन्द गरिदिइसकेपछि अब चाहिँ हामीले सरकारी तवरबाट नै सजिलैसँग जान सकिने भएको छ। यो चाहिँ सरकारले नै उताबाट समन्वय गरेर होइन, उताको सरकारसँग समन्वय गरेर कामदारको चाहिँ डिमान्ड ल्याएर अनि सरकारी तवरबाट नै हामी सजिलै जाने यो चाहिँ एउटा सुविधा ल्याएको छ। र यो चाहिँ किन ल्याएको भन्दाखेरि धेरै मान्छेहरू ठगीमा परे। युके सिजनल भिजा भन्यो, क्यानाडा सिजनल भिजा भन्यो, कोरियन सिजनल भिजा भन्यो, अनि त्यो भएर धेरै मान्छेलाई ठग्यो होइन। कतिको पैसा खाएर पठाउने नपठाउने, कतिलाई पठाएको बापत चाहिँ के गर्यो भन्दा 7 लाख 8 लाखसम्म लिने काम गर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब ठगीमा नपरोस्। अब बन्द गर्नुको कारण पनि त्यही हो, ठगेको कारणले बन्द गरेको। अनि अब नेपाल सरकारले पनि ठगीमा नपरोस् भनेर चाहिँ अब सरकारी तवरबाट नै पठाउने निर्णय गरेको हो। यो नियम चाहिँ अब ल्याउँदैछ। अब उसो कसैले तपाईँलाई युके सिजनल भिजा कोरियन सिजनल भिजामा चाहिँ पठाउँछु भन्यो भने तपाईँले विश्वास नगर्नु होला, पैसा नदिनु होला है। धेरै मान्छेहरू चाहिँ अरूले पठाइदिन्छु यस्तो यस्तो हुन्छ भनेको भरमा पैसा दिने गर्छ, विश्वास गर्ने गर्छ, त्यही भएर धेरै ठगीमा पर्छ। त्यही भएर धेरै त नभनौँ 3 जना नेपाली कोरिया उडेको विराटनगरमा पनि झरेको छ है। यस्तो चाहिँ नहोस्, यो भिडियो मार्फत म सबैलाई भन्न चाहन्छु। सिजनल भिजामा कसैले पनि युके कोरिया क्यानाडा पठाइदिन्छु भन्यो भने विश्वास नगर्नु होला, यो बन्द भइसकेको छ। र अब नेपाल सरकारबाट नै यो चाहिँ लागू हुन्छ केही समय पछाडि है त। यो यसको के हुँदैछ, तयारी हुँदैछ। यहाँनिर चाहिँ के छ भन्दाखेरि गैर कानुनी हैसियतमा रहेको सिजनल भिजामा क्यानाडा जाने प्रक्रिया अब भने श्रम गरेर स्थानीय तहले पठाउने भएको छ भनेको छ। यो चाहिँ क्यानाडादेखि लिएर युके कोरिया सबैको लागि हुन्छ है त। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा मौसमी श्रमिक पठाउने कार्यविधि सार्वजनिक गरेको छ। दक्षिण कोरिया, बेलायत, क्यानाडा लगायत मौसमी श्रमिकहरूको माग भएका मुलुकहरूमा शून्य लागतमा श्रमिक पठाउने गरी सरकारले कार्यविधि सार्वजनिक गरेको हो भनेको छ होइन। देख्न सक्नुहुन्छ कोरिया, बेलायत, क्यानाडा भनेर सबै जति पनि श्रमिक मौसमी श्रमिकहरूको चाहिँ माग हुन्छ जुन जुन ठाउँबाट होइन, त्यो ठाउँहरूमा चाहिँ अब चाहिँ सरकारी तवरले हुन्छ है त। कार्यविधिमा मौसमी श्रमिकहरूको आवास, खाना, स्वास्थ्य बिमा र सुरक्षा प्रत्याभूत हुनुपर्ने उल्लेख छ। त्यस्तै सम्बन्धित मुलुकको प्रवेशाज्ञा, भिजा लिँदा लाग्ने शुल्क तथा श्रमिक पठाउँदा लाग्ने अन्य शुल्क रोजगारदाताले बेहोर्ने सुनिश्चितता भएपछि पठाउने उल्लेख छ भनेको छ होइन। यो एकदम राम्रो छ यो निर्णय चाहिँ। अब यो जति छिटो लागू भयो भने होइन, र हामी शून्य लागत जान पाइयो भने चाहिँ एकदम राम्रो हो। तर नेपालको धेरै जस्तो न्युजै मात्रै आउँछ होइन। सो यहाँनिर अब अर्को के छ, श्रमिकहरूको कार्यस्थल सुरक्षित हुनुपर्ने, स्वदेश फर्कँदा लाग्ने खर्च पनि रोजगारदाताले बेहोर्नु पर्ने व्यवस्था कार्यविधिमा छ। सम्बन्धित गन्तव्य मुलुकहरूबाट मागपत्र आएपछि उक्त मुलुक स्थित रहेको नेपाली नियोगले जाँचबुझ गर्नेछ र मौसमी रोजगारसँग सम्बन्धित छुट्टै इकाइमा प्रविष्ट गर्नुपर्नेछ भनेको छ होइन। यो एकदम राम्रो कुराहरू छ यहाँनिर। त्यसपछि भनेको छ नेपालका विभिन्न स्थानीय सरकारले श्रमिक छनौट गर्ने व्यवस्था कार्यविधिमा छ। यो चाहिँ त्यही हो जुन कोरियाको सिजनल भिजामा हामीले सुनेको थियौँ होइन।
स्थानीय निकायबाट चाहिँ श्रमिक छनौट गरेर चाहिँ लाने प्रक्रिया हुनेछ भनेको थियो होइन। यहाँ पनि त्यस्तै राख्ने नियम गर्ने भनेको छ होइन। यसका लागि स्थानीय तहले आवेदन खुलाउनु पर्ने छ भनेको छ। अब स्थानीय तहले तपाईँको पालिका वडा होइन आवेदन खुलाएपछि त्यहाँबाट छनौट गर्छ होला सायद। मौसमी श्रमिकका रूपमा जान आवेदन दिएका मध्येबाट स्थानीय तहले जातीय लैङ्गिक तथा उमेरको विविधता कायम हुने गरी श्रमिक छनौट गर्नुपर्ने छ भनेको छ। ल अब तपाईँको त्यो चाहिँ स्थानीय तहले कसरी गर्छ होइन। आफ्नो मान्छेहरू पनि लाउन सक्छन् होइन, त्यो त त्यहाँ पर्ने कुरा हो। स्थानीय तहले माग गरिएको सङ्ख्याको सूची वैदेशिक रोजगार विभागमा पठाउन सक्छ। त्यस्तै सो सङ्ख्याको 10% बढीसम्म वैकल्पिक सूची पनि विभागमा पठाउन सक्छ। यस्तो सूची विभागले आफ्नो वेबसाइट मार्फत प्रकाशित गर्छ भनेको छ। ल विभागले सूचीकृत श्रमिकहरूलाई सम्बन्धित गन्तव्य मुलुकहरू पठाउन सहजीकरण गर्ने उल्लेख छ। मुख्य सूचीमा सूचीकृत श्रमिक मध्ये केही वैदेशिक रोजगारमा जान नचाहे वैकल्पिक सूचीबाट छनौट गरिनेछ भनेको छ। छनौट भएका श्रमिकहरूले रोजगारदातासँग रोजगार सम्झौता गर्नुपर्नेछ। मौसमी श्रमिकहरूको करार अवधि कम्तीमा 3 महिनादेखि बढीमा 1 वर्षसम्म रहने उल्लेख छ। वैदेशिक रोजगारीमा मौसमी श्रमिक पठाउने कार्यविधि पुस 3 गते बसेको मन्त्री परिषद बैठकले कार्यविधि स्वीकृत गरेको। ल यो पहिला पुस 3 गते नै गरेको निर्णय रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ यो कहिलेसम्ममा हुन्छ। केही समय अघि निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले बेलायत क्यानाडा दक्षिण कोरिया लगायत गन्तव्य मुलुकमा मौसमी श्रमिक पठाउन कार्यविधि तयार गरेको बताएका थिए भनेको छ। त्यसपछि सरकारले यसअघि मौसमी श्रमिक भनेरै वैदेशिक रोजगारीमा श्रम स्वीकृति दिएको थिएन। मेन पावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा जानको लागि न्यूनतम 2 वर्ष करार अवधि तोकिएको थियो। यो चाहिँ ठिक हो कुरा होइन, किनभने हामी पहिला चाहिँ सरकारी एउटा स्वीकृति बिना नै हामी चाहिँ सिजनल भिजामा जाने गर्थ्यौँ होइन। अब चाहिँ सरकारी तौरबाट हामी जाने निर्णय यहाँनिर हामीले हेर्दैछौँ। तर व्यक्तिगत श्रम स्वीकृति लिएर जाँदा करार अवधि त्यति नै बढेर नतोकिएका कारण मौसमी कामदारका रूपमा पनि श्रम स्वीकृति लिएर कतिपय गन्तव्य मुलुक पुगिरहेको वैदेशिक रोजगार काठमाडौँ कार्यालय ताहाचलले जनाएको छ भनेको छ होइन। पहिला यस्तो यो नभए पनि कतिले चाहिँ लिएर गएको रहेछ होइन। कार्यालयका अनुसार यसरी श्रम स्वीकृति लिएर मौसमी कामदारका अधिकांश बेलायत जाने गरेका छन्। तर मौसमी श्रमिक श्रम स्वीकृति लिएर भन्दा पनि कन्सल्टेन्सीहरू, ट्राभल एजेन्सी तथा दलाल मार्फत ठुलो सङ्ख्यामा पुग्ने गरेको आशंका गरिएको छ। उनीहरूलाई पठाउने बहानामा निकै ठुलो रकम ठगी भइरहेको आशंका पनि अधिकारीहरूको छ होइन। त्यो भएर पनि यो यस्तो गरिरहेको छ। ल यहाँनिर यस्तै कुराहरू छ। यो सम्पूर्ण कुराहरू तपाईँले पनि हेर्न सक्नुहुन्छ है। यस्तै कुराहरू छ। सो अब यो कुराहरू लागू भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। र अर्को कुरा एकदम सुरक्षित तवरले चाहिँ हामी सिजनल भिजामा जान पाइन्छ। सो आजको भिडियोमा यति नै थियो। यो छोटो इन्फर्मेटिभ भिडियो है। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।